आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। मनुष्य जीवनको उद्देश्य के होला? के कुनै उद्देश्यको लागि हामी जन्मिएको हो? कुनै उद्देश्य हासिल गर्नको लागि हामीले जन्म लिएका हौँ कि जीवनको कुनै उद्देश्य हुँदैन होला? उद्देश्यको खोजी गर्ने व्यक्तिले दुई प्रकारले खोजी गर्न सक्छ। एउटा, अरूले यस विषयमा के भन्छन्, मान्छेको जीवनको उद्देश्य के होला, शास्त्रहरू के भन्छन्, दर्शनशास्त्र के भन्दछ, फिलोसफी के भन्दछ, अरू अलि महान व्यक्तिहरू के भन्दछन्, महापुरुषहरू के भन्दछन्, त्यस विषयमा खोज्न सक्छ कुनै व्यक्तिले। आफूभन्दा बाहिर गएर जीवनको उद्देश्य खोज्दाखेरि कहिले पनि जीवनको नैसर्गिक उद्देश्यमा पुग्न सकिँदैन। जीवनको मूल उद्देश्यलाई भेटाउन गाह्रो हुन्छ यदि मैले शास्त्रमा खोजेँ, कुनै पुस्तकमा खोजेँ, धर्ममा, सम्प्रदायमा या अरू व्यक्तिहरूबाट मैले जीवनको उद्देश्यको बारेमा बुझ्न खोजेँ भने उसले आफ्नो जीवनको उद्देश्य भन्न सक्नेछ। मेरो जीवनको उद्देश्य त उसलाई के थाहा? उसले म भनेर हेर्न सक्दैन। प्रत्येक व्यक्तिको जीवनको उद्देश्य आफ्नो प्रकारको हुन्छ। जति आफू आफ्नो निकट बस्ने बानी गरियो, जति ध्यानमा गयो, जति आफूलाई सुन्यो, आफूलाई हेऱ्यो, आफूलाई निरीक्षण गर्यो, त्यति नै आफ्नो नैसर्गिक उद्देश्यमा पुग्न सकिन्छ। नैसर्गिक यानि प्राकृतिक, कुनै कृत्रिम होइन, बाहिरबाट थोपरिएको होइन। मेरो उद्देश्य के रहेछ त जीवनको भनेर म पत्ता लगाउन सक्छु। र प्रत्येक व्यक्तिले जीवनको उद्देश्य पत्ता लगाउनु पर्छ। मलाई मेरो जीवनको उद्देश्य नै थाहा छैन भने आज मैले गरिरहेको काम सबै गलत पो छ कि मैले कसरी थाहा पाऊँ? यदि मेरो उद्देश्य धन कमाउनु हो भने त्यो बाहेक अरू केही गरिरहेको छु भने त मैले समय खेर मात्रै फालिरहेको छु। यदि मेरो जीवनको उद्देश्य कुनै पद आर्जन गर्नु हो भने त्यो बाहेक मैले जे पनि गर्दैछु त्यो समय खेर फाल्नु मात्रै हो। त्यस कारणले हरेक व्यक्तिले आफूभित्रबाट आफ्नो उद्देश्य पत्ता लगाउनु पर्नेछ। मेरो जीवनको उद्देश्य मौलिक हुन्छ, तपाईँको जीवनको उद्देश्य नि मौलिक हुन्छ। तपाईँको भित्रबाट जन्मिन्छ, मेरो म भित्रबाट जन्मिन्छ। यसरी हामीले हेऱ्यौँ भने पृथ्वीमा जति पनि व्यक्तिहरू छन् सबैको आफ्नो उद्देश्य हुन्छ जीवन, र आफ्नो उद्देश्य अनुरूप जीवन बाँच्नुपर्छ। कहीँ बाहिरबाट सापटी ल्याएको उद्देश्यमा कहीँ जीवन खेर पाल्न सकिन्छ? जीवन कति बहुमूल्य कुरा हो। सापटीमा कसरी दिने जीवन? उधारो उद्देश्यको पछाडि कसरी लाग्ने? कुनै राजनीतिज्ञले मलाई सिकाइदियो कि समाजवाद तिम्रो उद्देश्य हो कि तिम्रो पुँजीवाद उद्देश्य हो, त्यसको पछाडि म लागेँ भने त जीवन मेरो खेर गइहाल्यो। मेरो चाहिँ हो के त? ऊ राजनीतिज्ञ बडो इमान्दार हुन सक्छ, उसले आफ्नो जीवनको उद्देश्य समाजवाद वा साम्यवादको रूपमा भेटेको हुन सक्छ। तर म त एउटा अलग व्यक्ति हुँ, स्वतन्त्र हैसियत राख्छु। मेरो आफ्नो आत्मा छ, आफ्नो निजता छ। के मेरो आफ्नो उद्देश्य छैन होला त? मैले आफ्नो जीवनको उद्देश्यको खोजी गर्न थाल्नुपर्छ। यसरी जीवनको उद्देश्य खोज्न थाल्यौँ भने हामी प्रत्येकले आफ्नै प्रकारको उद्देश्य फेला पार्नेछौँ। तर यी सबै उद्देश्यमा केही कुरा भने साझा हुनेछन्। जीवनको लक्ष्यमा केही कुरो साझा, आजसम्मका मनुष्यहरूलाई हेरेर केही कुरो साझाको रूपमा हामी निष्कर्षमा पुग्न सक्छौँ। यी साझा कुरा के हुन् त? सबैभन्दा पहिलो हो कि मेरो जीवन चाहिँ सुखी होस्। सुखी यानि बाहिरबाट
म जति सुख सुविधा आर्जन गर्न सक्छु त्यो म आर्जन गरौँ, सुखबाट म भाग्नु नपरोस्। सुख भनेको कस्तो अवस्था हो? मेरो भौतिक सामग्रीहरू छन्, मेरो मन पनि राजी छ, मलाई घाँस बाँस कपास सहवास इत्यादि भन्छौँ नि हामी, यस्ता आधारभूत आवश्यकता मेरो पूर्ति भएको होस्, यो सुखको अवस्था हो। हरेक व्यक्ति सुखी हुन चाहन्छ। सारा मनुष्यलाई हेरेर एउटा कुरा निष्कर्षमा पुग्न सक्छौँ, त्यो के हो भने हरेक व्यक्ति सुखी हुन चाहन्छ। कोही यस्तो व्यक्ति तपाईँले देख्नु भएको छ जो सुखी हुन चाहन्न? कोही पनि छैन। सुख यानि बाहिरको संसारबाट मैले जे प्राप्त गर्न सक्छु म गरौँ। म जाडो छ भने आफूलाई न्यानो बनाउन सकौँ, गर्मी छ भने आफूलाई चिसो पनि राख्न सकौँ, आफ्नो अङ्ग ढाक्न सकौँ, परिवारको अङ्ग ढाक्न सकौँ। पानी, घाम, हावा, जङ्गली जनावरबाट म बचौँ। त्यसै गरी मेरो जीवनका भौतिक साधारण आवश्यकताहरूको पूर्ति होस्, यो सुख हो। सुख पनि जीवनको एउटा आयाम हो, जीवनको एउटा उद्देश्य हो। कोही व्यक्ति सुखी छैन भने जतिसुकै अरू प्रयास गरोस्, दुखी व्यक्तिले गरेको प्रयासमा दुःख छिरिहाल्छ, किनभने दुःखको लगानी हुन्छ। म जस्तो छु मेरो पुँजी त्यही हो। म यदि दुखी छु भने भविष्यको लागि म दुखी हुने तयारी गरिरहेको छु, किन मसँग त दुःखको पुँजी छ, दुःखको बिउ छ। दुःखको बिउ रोपेर कहीँ सुखको बिउ आउला, सुखको फल लाग्ला। बिउ चाहिँ दुःखको रोप्ने अनि फल चाहिँ सुखको खोज्ने, यो कहीँ हुन सक्ला। त्यस कारणले पहिलो आवश्यकता हो कि मेरो जीवनमा म सुखको मूल पुँजी आर्जन गर्न सकौँ। त्यस कारणले सुख पहिलो उद्देश्य हो। दोस्रो उद्देश्य ध्यान दिउँ ल, हामी अत्यन्तै मौलिक नैसर्गिक कुरा गरिरहेका छौँ, कृत्रिम होइन, मनोवैज्ञानिक कुरा गरिरहेका छौँ, बाहिरको होइन, सामाजिक होइन, आर्थिक राजनीतिक यस्ता कुरा हामी गरिरहेका छैनौँ, मौलिक कुरा गरिरहेका छौँ। सुखसँगै अर्को एउटा आवश्यकता मनुष्यको जीवनमा देख्न पाइन्छ, त्यो हो शान्तिको आवश्यकता। हरेक व्यक्ति शान्त हुन चाहन्छ। हामीलाई अशान्ति मन पर्दैन, दुःख मन पर्दैन। त्यस कारणले सुख मनुष्यको जीवनको एउटा आयाम हो। अशान्ति कसैलाई पनि मन पर्दैन, अशान्तिमा कोही पनि टिक्न चाहँदैन। अशान्तिसँग कोही पनि राजी हुँदैन, कुनै मनुष्यको चित्त राजी छैन अशान्तिसँग। मनुष्य के कुनै पनि प्राणी राजी हुँदैन, अशान्तिमा बस्न कोही पनि राजी हुँदैन। सारा ब्रह्माण्ड कहीँ शान्तिको कणले बनेको छ। मनुष्य मात्रै होइन, अरू प्राणीहरू पनि शान्त हुन चाहन्छन्, सुखी पनि हुन चाहन्छन्, शान्त पनि हुन चाहन्छन्। शान्ति मनुष्यको जीवनको खोज हो। बिना शान्ति जीवनमा तृप्ति छैन। बाहिर जतिसुकै धन सम्पत्ति होस् त्यसलाई हामीले सुख भन्यौँ। सुख बाहिरी अवस्था हो, अङ्ग्रेजीमा भन्यो भने फिजिकल कम्फोर्ट्स, प्लेजर, यो सुख हो। कन्भिनियन्सेस, यो सुख हो। तर शान्ति आन्तरिक कुरा हो। सुख आर्जन गर्न सकिन्छ भने शान्ति त भेट्न मात्रै सकिन्छ, शान्ति आर्जन गर्न सकिँदैन। शान्ति कतै हृदयभित्रको अवस्था हो। मसँग बाहिर जतिसुकै भए पनि भित्र मलाई कुनै कुरा चित्त बुझेको छैन भने म अशान्त नै रहन्छु। बाहिरको सम्पत्ति मलाई काम लाग्दैन। हेर्नुहोस् त, व्यक्तिले आफ्नो शान्तिको लागि जतिसुकै पैसा खर्च गर्न तयार हुन्छ। कहाँ गएर शान्त होला भनेर बडो भड्किरहन्छ व्यक्ति। वास्तवमा सुखभन्दा मूल्यवान हुन्छ शान्ति, धेरै बढी मूल्यवान हुन्छ शान्ति। बरु व्यक्तिले सुख छोड्न तयार छ, महल छोड्न तयार हुन्छ यदि शान्ति पाइन्छ भने। शान्तिको खोजीमा कति पैसा खर्च गर्छ मान्छेले, हेर्नुहोस् त। कति प्रकारका व्यवस्थाहरू छन् शान्ति खोज्ने व्यवस्था। शान्ति मनुष्य जीवनको अत्यन्तै ठुलो मूल्य हो, जीवनको उद्देश्य हो। दोस्रो उद्देश्य शान्ति। सुखपछि
भित्रबाट हामीले खोज्यौँ भने शान्ति हाम्रो उद्देश्यको रूपमा देखा पर्छ। तेस्रो उद्देश्य के हो त? बाहिरबाट म सुखी छु, भित्रबाट म शान्त छु, यतिले मात्रै मलाई पुग्दैन। एउटा अर्को व्यवस्था पनि चाहिन्छ। त्यो के हो? मेरो वरिपरिका मान्छे पनि सुखी शान्त हुन् र हामीले सँगै विकास गरौँ, सँगै प्रगति गरौँ। हरेक व्यक्ति चाहन्छ कि अघिल्लो वर्षको तुलनामा यो वर्ष मेरो केही न केही बढोस्, केही न केही वृद्धि होस्, हरेक व्यक्तिले चाहन्छ। त्यसकारणले मनुष्य जीवनको तेस्रो नैसर्गिक उद्देश्य हो समृद्धि, सुख, शान्ति अनि समृद्धि। समृद्धि के हो? जहाँ म मात्रै बढिरहेको छैन, मेरो वरिपरि पनि सबै कुराहरू बढिरहेको छ। सुख र शान्ति अरूमा पनि आइरहेको भाव आओस् ममा, र ती व्यक्तिहरूसँग म जोडियौँ, ती व्यक्तिहरूसँग कुनै प्रकारको सहकार्य जन्मियोस्, मेरो कुनै प्रकारको सम्बन्ध जन्मियोस्। यो समृद्धिको अवस्था हो। सुखी म एक्लै हुन सक्छु, शान्त म एक्लै हुन सक्छु, तर म समृद्ध एक्लै हुन सक्दिनँ। मेरो परिवार समृद्ध हुनु पर्यो। मेरो परिवारका हरेक व्यक्ति सुखी र शान्त भए भने अनि विकासवान भए भने समृद्ध हुन सक्छन्। मेरो समाज समृद्ध होस् भन्ने म चाहन्छु, मेरो देश समृद्ध होस् भन्ने म चाहन्छु, बिस्तारै पुरै विश्व समृद्ध होस् भन्ने हरेक व्यक्ति चाहन्छ। त्यसकारणले सुख, शान्ति र समृद्धि यी साझा तत्त्व हुन्। मैले खोजेर मेरो जीवनको उद्देश्य अलग अलग फेला पारेँ, तपाईँको जीवनको उद्देश्य अलग फेला पारेँ भने पनि तीनवटा कुरा साझा हुन्छन्। यी उद्देश्यलाई माला भन्ठानौँ न, विभिन्न उद्देश्यलाई, तर यसभित्र जुन सुत हुन्छ, मालाभित्रको जुन सुत हुन्छ, जुन डोरी हुन्छ, त्यो डोरी चाहिँ सुख, शान्ति, समृद्धिको हो। मालाका दाना विभिन्न प्रकारका हुन्, डोरी चाहिँ सुख, शान्ति र समृद्धिको हो। त्यसकारणले आफूलाई निरन्तर हेर्नुपर्छ कि म सुखी, शान्त र समृद्ध भइरहेको छ कि छैन। हामी भन्छौँ मान्छे बसाइसरेको होइन, कम सुखबाट बढी सुख खोज्न गएको, या कम शान्तिबाट बढी शान्ति खोज्न गएको, या कम समृद्धिबाट बढी समृद्धि खोज्न गएको। पुरै जीवन सुख, शान्ति र समृद्धिको खोज। हामी भन्छौँ कि व्यक्तिहरू डिबी भर्न थाले, पिआर भर्न थाले, बाहिर गएको होइन। कोही कसैलाई पनि जान मन छैन। किन छोडेर जान्छ आफ्नो सुविधा? घर परिवार कसले छोड्छ? चाहेर छोड्या हो? होइन। सुख, शान्ति र समृद्धिको खोजमा गएको, यहाँभन्दा बाहिर अलि बढी पाउँछु कि भन्ने आशले गएको। यही सुख, शान्ति र समृद्धिको सम्भावना अलि बढी बनाइदिउँ त व्यक्ति बाहिर जानै छोड्छन्, बाहिर गएका पनि फर्किन्छन्। त्यसकारणले अरू केही कुरा गरेर अर्थ छैन। व्यक्तिको जीवनमा सुख, शान्ति र समृद्धि कसरी बढाउने हो, यो कुरा खोज्नु राजनीतिको, राज्यको दायित्व हो। हरेक व्यक्तिले आफ्नो जीवनमा सुख, शान्ति र समृद्धि खोज्नुपर्छ। परिवारले पनि खोज्नुपर्छ सुखको आधार, समाजले पनि खोज्नुपर्छ र राष्ट्रले पनि सुख, शान्ति र समृद्धिको आधार खोज्नुपर्छ। यो विश्वले पनि खोज्नुपर्छ। यो विश्वलाई हामीले सुख, शान्ति र समृद्धि बढ्ने बनाएनौँ भने हाम्रा मान्छेहरू आत्महत्या धेरैले गर्नेछन् र आत्महत्याको दर बढ्नेछ। सुख, शान्ति र समृद्धिको अभावमा जीवन बाँच्न लायक नै देखिँदैन। जीवनमा बाँच्नुको मूल्य नै थाहा हुँदैन। मूल्य त सुखको, मूल्य शान्तिको र मूल्य समृद्धिको। यदि हामी चाहन्छौँ कि हाम्रा युवाहरू देशमा बसुन्, त यिनको जीवनलाई अध्ययन गरेर सुख, शान्ति र समृद्धि कसरी बढ्न सक्छ, हामीले त्यस विषयमा काम गर्छौँ। हामी कुनै सामान नै किन्न गयौँ भने पनि कुन चाहिँ सामान किन्छौँ? जुन सामानले मलाई सुख, शान्ति र समृद्धि बढिदिन्छ जस्तो लाग्छ, मान्छेले त्यही कुरा रोज्छ। किनभने यो ईश्वरले हामीभित्र राखिदिएको बिउ हो, मनुष्यको बिउ हो सुख, शान्ति, समृद्धि। मान्छेले ठिक त्यही रोजिहाल्छ। यो सुख, शान्ति र समृद्धिलाई कसरी खोज्ने त, कसरी खोतल्ने? जीवन विज्ञानको उद्देश्य यही हो। व्यक्ति
व्यक्तिले सुख शान्ति र समृद्धिको अनुभव गरोस् र समाजले पनि यसैको अनुभव गरोस्। जीवन विज्ञानको खोज यही हो। व्यक्तिको खोजभन्दा पृथक जीवन विज्ञानको खोज भयो भने कि यो व्यक्ति चाहिँदैन कि जीवन विज्ञान चाहिँदैन। व्यक्ति त नैसर्गिक कुरा हो, व्यक्तिको त अस्तित्व नामेट गर्न सकिँदैन, तर जीवन विज्ञान त बन्द गर्न सकिन्छ। यो त कुनै कारणले जन्मिएको छ, यसको कारण प्रयोजन पुरा भयो भने बन्द गर्दै हुन्छ। जीवन विज्ञानको उद्देश्य पनि सुख शान्ति र समृद्धि नै हुनेछ। त्यसकारणले जीवन विज्ञानको उद्देश्य पनि सुख शान्ति र समृद्धि नै हो। यदि योभन्दा भिन्न कुनै उद्देश्य छ भने जीवन विज्ञान तपाईँलाई काम लाग्ने छैन। तपाईँको उद्देश्य पूर्ति गर्न सहायक भूमिका जीवन विज्ञानले खेल्नुपर्छ। हाम्रो जीवनको उद्देश्य हासिल गर्ने क्रममा जीवन विज्ञान सहायक बन्नुपर्छ। त जीवन विज्ञानको उद्देश्य के हो? सुख शान्ति र समृद्धि जीवन विज्ञानको उद्देश्य पनि। यसलाई हासिल गर्न हामी के गर्छौँ? हामी विशेष गरी ध्यान र प्रेमलाई बढाउँछौँ। किन? सुख बाहिरबाट पनि खोज्न सकिन्छ, तर व्यक्ति भित्रबाट शान्त छैन भने सुखको मजा लिन सक्दैन। हेर्नुहोस् त, दुखी व्यक्तिले धन पायो भने पनि गोलीगट्ठा किन्छ, बन्दुक किन्छ, बम किन्छ, गोला बारुद किन्छ। सुखी व्यक्तिले धन कमायो भने अरूलाई बाँड्न थाल्छ। दुखी व्यक्तिले धन आर्जन गर्यो भने अरूलाई सताउनको लागि धन प्रयोग गर्छ। कोही नभए पनि छिमेकीलाई त सताइहाल्छ। तर सुखी व्यक्तिले अरूको जीवनमा सुख शान्ति र समृद्धि ल्याउन थाल्छ। त्यसकारणले हामी आफ्ना विभिन्न कार्यक्रमको माध्यमबाट सुख शान्ति र समृद्धिको बाढी सृजना गर्न चाहन्छौँ। सुख शान्ति र समृद्धिका विभिन्न बहानाहरू छन्। तपाईँ चक्र विज्ञान कार्यक्रममा हुनुहुन्छ। चक्र विज्ञान कार्यक्रमले हामीभित्रको सुख शान्ति र समृद्धिलाई कसरी खोतल्छ? हामीले हेऱ्यौँ कि हामीभित्र 7वटा चक्रहरू छन्। मुख्यतः 7वटा चक्रहरू छन्। मूलाधार चक्र स्वस्थ भयो भने जीवन सुखी बन्छ, शान्त बन्छ र समृद्धिको बाटो पनि खुल्छ। अब यो हाम्रो लागि आदर्श होइन। सुख शान्ति र समृद्धि हाम्रो लागि जीवनको अत्यन्तै महत्त्वपूर्ण काम हो। पहिलो काम हो यो। सबैभन्दा ठुलो प्राथमिकता हाम्रो लागि सुख शान्ति समृद्धि नै हो। त्यसकारणले हामी मूलाधार चक्रलाई स्वस्थ बनाउने प्रयास गर्यौँ, सक्रिय बनाउने प्रयास गर्यौँ, ताकि मेरो जीवनमा सुख शान्ति र समृद्धि बढोस्। स्वादिष्ठानलाई पनि हामीले त्यही काम गर्यौँ, मणिपुरमा पनि त्यही काम गर्यौँ, अनहदमा, विशुद्धिमा, आज्ञामा, सहस्रारमा। यसलाई व्यवहारिक बनाउने हामीले प्रयास गर्यौँ। जब व्यक्ति आफूभित्रबाट आफूमा भएको सम्भावनामा काम गर्छ, त्यस दिन अचानक उसले पाउँछ कि उसका 7वटै चक्रहरू सक्रिय हुन थाले, सजग हुन थाले। ती चक्रहरूलाई सक्रिय बनाउने काम हामीले गर्यौँ, ती चक्रहरूलाई सजग बनाउने काम हामीले गर्यौँ। तर यी जम्मै गर्नुको पछाडि एउटा चक्रमाथि हामीले एक दिन काम गरेका छौँ। यो त चक्र विज्ञान सप्ताह हो। यसलाई श्रीमद् भागवत महापुराण पनि भनिन्छ। श्रीमद् भागवत महापुराणले पनि यही नै गर्दछ। यसको उद्देश्य यही हो। तर आज कथा कुथुङ्ग्रीमा सीमित भयो, व्यवहारिक भएन, त्यही मात्रै कुरा हो। चक्र विज्ञानको दौरानमा हामीले के गर्यौँ? एक चक्रलाई हामीले स्वस्थ बनाउने प्रयास गर्यौँ, सन्तुलित बनाउने प्रयास गर्यौँ र एक चक्रलाई हामीले सजग बनाउने प्रयास गर्यौँ। जब मभित्रका चक्रहरू सजग हुन्छन्, सक्रिय हुन्छन्, स्वस्थ हुन्छन्, शान्त हुन्छन्, अनि मेरो व्यक्तित्वमा आमूल परिवर्तन आउँछ। आफै परिवर्तन आउँछ व्यक्तित्वबाट। र यो व्यक्तित्व कुन बाटोमा हिँड्छ? सुख शान्ति र समृद्धिको बाटोमा आफै हिँड्न थालिहाल्छ। मेरो चक्र जाग्ने बित्तिकै
म जे गर्छु त्यसबाट म सुख आर्जन गर्छु, शान्ति पनि आर्जन गर्छु र म जे पनि गर्छु त्यो विकासवान हुन्छ, विकासको बाटोमा अगाडि बढ्ने हुन्छ। त्यसकारणले सुख, शान्ति र समृद्धि जीवनमा आफै आउन थाल्छ त्यो व्यक्तिको लागि जसले आफ्ना चक्रहरूमाथि काम गर्न थालेको छ। चक्र कहीँ बाहिरबाट कसैले बनाएर हालिदिएको विषय होइन। हरेक व्यक्तिले आफूभित्र आफ्नो सूक्ष्म शरीरमा लिएर जन्मिएको छ। यो कहीँ बाहिरबाट कसैले बनाइदिएको विज्ञान होइन। यो त भित्रबाट बाहिर आएको विज्ञान हो। अङ्ग्रेजीमा भन्छौँ नि, यो आउटसाइड इन होइन, इनसाइड आउट विज्ञान हो चक्रको विज्ञान। 7वटा मूल केन्द्र छन् र ती 7वटा मूल केन्द्रमा हामी काम गर्दछौँ। यो हुने बित्तिकै के भयो, हरेक चक्रले आफ्नो पूर्ण क्षमतामा काम गर्न पायो। पूर्ण क्षमतामा काम गर्ने बित्तिकै सुख पनि बढ्छ, शान्ति पनि बढ्छ, समृद्धि पनि बढ्छ। अब चक्र विज्ञानमा ल तपाईँको सुख, शान्ति, समृद्धि बढ्छ, आउनुहोस्। बोध विज्ञानमा पनि आउनुहोस्, अनि लय विज्ञानमा पनि आउनुहोस्, ऐश्वर्य विज्ञानमा पनि आउनुहोस् भनेर कसैले कुरा बुझ्दैन। हो, दिन खोजिएको कुरा सुख, शान्ति र समृद्धि नै हो, तर त्यसलाई विभिन्न नाममा, विभिन्न कलेवरमा दिनुपर्छ। त्यसको बाहिरको खोल, प्याकेज फरक हुन्छ। चक्र विज्ञानमा के भयो, 7वटा चक्रमा हामी काम गर्छौँ भन्ने यो कलेवर भयो। बोध विज्ञानमा एउटा फरक प्रकारको कलेवर हुन्छ, फरक प्रकारको रङ हुन्छ। लय विज्ञानमा, सत्य विज्ञानमा एउटा फरक प्रकारको रङ हुन्छ। तर पनि हरेक कार्यक्रमले सुख, शान्ति र समृद्धि नै बढाउनुपर्छ, किनभने मनुष्यको जीवनको मूल उद्देश्य, मूल अभिप्राय नै सुख, शान्ति र समृद्धि हो। योभन्दा भिन्न त केही हुनै सक्दैन। 7वटा चक्रहरूमा काम गर्दा हामीले थाहा पायौँ कि तलका 2टा चक्र मूलाधार र स्वादिष्ठान मूलतः सुखसँग सम्बन्धित छन्। मणिपुर र अनहदको आधा भाग शान्तिसँग सम्बन्धित छ। अनहदको आधा र बाँकी रहेका 3वटा माथिका चक्रहरू यी गहिरोमा समृद्धिसँग सम्बन्धित छन्। सुख, शान्ति, समृद्धि। तलका 2टा चक्रहरूले मलाई सुखी बनाउँछन्। मणिपुर चक्र र अनहदको आधा भागले मलाई शान्त बनाउँछन्। तर विशुद्धि, आज्ञा र सहस्रारमा मैले काम गरेँ भने मलाई समृद्ध पनि बनाउँछ। यी चक्रहरूको सम्भावना म आफै भित्र छ। मैले कहीँ बाहिरबाट खोजेर लैजाने होइन चक्रहरूलाई। चक्रको विज्ञान मैले बाहिरबाट खोज्नु नै होइन। चक्रका विज्ञान, कुण्डलिनी विज्ञान सबै व्यक्तिभित्रबाट जन्मेका हुन्। त्यसकारणले मौलिक ज्ञान हुन्, यसमा केही फेरि परिवर्तन हुँदैन। बाहिरबाट अध्ययन अनुसन्धान गरेर रिसर्च गरी ल्याएको कुरा हो भने भोलि नयाँ रिसर्चले नयाँ कुरा भन्छ, त्यो ज्ञान परिवर्तन हुन्छ। तर यो विषय रिसर्च होइन, इनसर्चको विषय हो। यो भित्र खोज्ने विषय हो। यो इनसर्च भित्र खोज्दाखेरि पाइएको, बाहिर खोज्दाखेरि होइन, रिसर्चमा होइन, इनसर्चमा भेटिएको विषय भएको हुनाले सारा मनुष्यको भित्र, सबैभित्र यिनै सुख, शान्ति र समृद्धिका कण पाइन्छन् र यी चक्रका विभिन्न गुणहरू पाइन्छ। भित्र खोज्दा हामी सबै एक छौँ, बाहिर मात्रै फरक छौँ। हेर्नुहोस् त, हामीमध्ये धेरैको यो टाउको तस्बिर नखिचिकन बाँकी रहेको शरीरको त्यो पनि पछाडिबाट खिच्ने भने को हो छुट्याउने गाह्रो हुन्छ। तर अनुहारले हामी सबै छुट्टिन्छौँ। भित्रको मेरुदण्डको मात्रै तस्बिर खिच्नु पर्यो भने के हामीमा भिन्नता फेला पर्ला? भित्रबाट हामी एक छौँ, बाहिरबाट हामी अनेक छौँ।
त्यसकारणले विज्ञानले अनेकतामा खोजी गर्छ, अध्यात्मले एकतामा खोजी गर्छ, एकत्वमा खोजी गर्छ। त्यसकारणले अध्यात्म भन्छ एक ब्रह्म, सर्वम खलमिदम ब्रह्म, सबै ब्रह्म हो भन्दछ अध्यात्मले। तर विज्ञानले होइन, यो पनि फरक छ, यो पनि फरक छ, यो पनि फरक छ, यो पनि फरक छ भन्छ। किनभने विज्ञानले अनेकतामा खोज्छ, अध्यात्मले एकतामा खोज्दछ। अध्यात्म म भित्र गएर बुझिएको ज्ञान हो भने विज्ञान म बाहिर खोजेर भेटिएको ज्ञान हो। यी दुईटा अलग अलग प्रकारका ज्ञान हुन्। मलाई दुवै चाहिन्छ, मलाई विज्ञान पनि चाहिन्छ, अध्यात्म पनि चाहिन्छ। मनुष्यलाई दुवै कुरो चाहिन्छ। तर अध्यात्मभित्रको ज्ञान हो। त्यसकारणले चक्रहरू हामीभित्र भेटिएका सम्पत्तिहरूको विवरण हो। यी हामीभित्र छन् र जति हामी आफ्ना चक्रहरूमाथि काम गर्छौँ त्यति नै हामी सुख, शान्ति र समृद्धिले भरिन थाल्छौँ। जति हामी काम गर्छौँ, जति यी चक्रहरूलाई हामी सक्रिय बनाउँछौँ त्यति नै हामी पाउनेछौँ कि हामी आफू सक्रिय हुँदै गयौँ। जति चक्रहरू शान्त हुनेछन् त्यति नै हामीले पाउनेछौँ कि म पनि शान्त हुँदै गएँ, किनभने मेरो व्यक्तित्व यिनै सातवटा चक्रहरूले बन्दछ। अर्को कुनै श्रृङ्खलामा हामी यी सातवटा चक्रहरूले मेरो व्यक्तित्वलाई कसरी बनाउँछ यस विषयमा चर्चा गरौँला। अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।